नमस्कार, कल 24 मा स्वागत छ। म राजीव खत्री। कोरोना जोखिम न्यूनीकरणका लागि सरकारले भारतसँग जोडिएको सीमा नाकामा कडाई गरेको बताउँदै आएको छ। तर न कोरोना रोकथामका लागि सीमामा भइरहेको प्रयास नै पर्याप्त छ, न त निरन्तर हुँदै आएको तस्करी नै नियन्त्रणमा आएको छ। तस्करी भने झनै मौलाएको छ। तस्करी मौलाउनुमा सीमामा खटिएका सुरक्षाकर्मीको सक्रियता नै बलियो देखिएको छ। यसै क्रममा नवलपरासीको नेपाल भारत खुल्ला सीमा नाकाहरूमा तस्करहरूको बिगबिगी, सीमामै खटिएका प्रहरीकै मिलेमतोमा तस्करी भइरहेको स्थानीयको आरोप छ। बसिया, पटरी, लक्ष्मीपुर, सनही, रगनगञ्ज, गेरमा लगायतका नाकाबाट ब्रोइलर कुखुरा, गाई, कपडा, इलेक्ट्रोनिक तथा इलेक्ट्रिकल लगायतका सामानहरू निर्बाध रूपमा तस्करी भइरहेका छन्। सुरक्षाकर्मी नै तस्करीमा सक्रिय भएपछि रोक्ने कसले? यही प्रश्न गर्दै स्थानीय आजित बनेका छन्। सिमानामा खुलेआम भइरहेका तस्करीले सरकारलाई राजस्वमा त घाटा लागेको छ नै, त्यसमाथि सरकारको जोखिम र कोरोनाको जोखिम पनि बढ्दो छ। कल 24 को आजको श्रृङ्खलामा यो विशेष रिपोर्ट पेश गर्नेछौँ। उता समग्र मुलुकलाई कोरोनाले हरेक दिन थिलथिलो पार्दै लगेको छ। जताततै अभाव र तनाव बढ्दो छ। कोरोनाको हटस्पट बन्ने खतरा बढ्दै गएको भारतसँग सीमा जोडिएको कञ्चनपुर जिल्लामा पनि हरेक क्षेत्रमा अभाव देखिन थालेको छ। कञ्चनपुरको महाकाली अस्पतालको आइसियु बेडको अभाव हुँदा सङ्क्रमित मारमा परेका छन्। जिल्लामा कोरोना सङ्क्रमण बढ्दै गएपछि महाकाली अस्पतालको आइसियुमा बेड नहुँदा बिरामीलाई इमर्जेन्सीको बाहिरपट्टि राखेर उपचार गर्नुपर्ने बाध्यात्मक अवस्था आइपरेको छ। महाकाली अस्पतालमा 6 जनाका लागि मात्रै आइसियु बेड उपलब्ध छ। जिल्लामा दैनिक दोब्बरको सङ्ख्यामा कोरोना सङ्क्रमित बढ्दै गएपछि बाहिर राखेर भए पनि उपचार गर्नुपर्दा बाँकी थपिने सङ्क्रमितको उपचार पाउने सम्भावना झनै मुस्किल बन्दै गएको छ। यो रिपोर्ट पनि कल 24 को आजको संस्करणमा पेश गर्नेछ। यसको अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानी पनि हामीसँग छन्, त्यसमा पनि यहाँहरूसँग हामी जोडिनेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 166001 12424, फेरि पनि नोट गर्नुहोस् 166001 12424। त्यसै गरी एनसेल नम्बर पनि रहेको छ 9801 57 2424 र फाइबर नम्बर 9884 01 10, त्यसै गरी 37। फेरि एकपटक भन्छु यहाँहरूलाई म भाइबर नम्बर 9884 01 10 37 मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई यो 3वटा नम्बर दिएका छौँ, यी माध्यमहरूमा यहाँहरू जोडिन सक्नुहुनेछ र आफ्ना समस्या जिज्ञासा छन् भने राख्न सक्नुहुनेछ। यति बेला हामी नवलपरासीको सीमावर्ती क्षेत्रको तस्करी सम्बन्धी रिपोर्टतर्फ लाग्छौँ। सरकारले कोरोना सङ्क्रमणको जोखिम कम गर्न भारतसँगको सीमा नाकामा कडाई गरेको दाबी गरे पनि सीमा नाकामा हुने तस्करी रोकिएको छैन। नवलपरासीका सीमा नाकाहरूबाट खुलेआम तस्करी भइरहेको स्थानीयको गुनासो छ। नवलपरासीबाट नारायण सुवेदीले पठाउनु भएको यो रिपोर्ट हेरौँ। नवलपरासीको नेपाल भारत खुल्ला सीमा नाकाहरूमा तस्करहरूको बिगबिगी, सीमामै खटिएका प्रहरीकै मिलेमतोमा तस्कर भइरहेको स्थानीयको आरोप छ। बसहिया, पडारी, लक्ष्मीपुर, सनई, रमरगञ्ज, गेरमा, बुढन्तवापुर, पक्लिहोवा नाकाबाट ब्रोइलर कुखुरा, गाई, कपडा, इलेक्ट्रोनिक तथा इलेक्ट्रिकल लगायतका सामानहरू निर्वाध रूपमा तस्करी भइरहेको छ। सीमा नाकाहरूमा दिनहुँ निर्वाध रूपमा तस्करहरूले निर्धक्क अवैध सामानहरू नेपाल भित्राइरहेको देखिन्छ। स्थानीयका अनुसार सेटिङ व्यवस्था मार्फत नै तस्करी गर्न सम्भव भइरहेको हो। स्थानीय रूपमा कार्यरत गुमुवा जवानहरूले नै तस्करहरूलाई सूचना प्रवाह गर्ने र सहयोग गर्दै तस्करी धन्दामा सघाइरहेको सीमा क्षेत्रका स्थानीयको भनाइ छ। केही ठूला तस्करहरूकै सिफारिसमा वर्षौंदेखि स्थानीय गुमुवा प्रहरीहरू सीमा क्षेत्रमा परिचालित भएको स्थानीयको दाबी छ। सशस्त्र प्रहरी तथा स्थानीय सीमा क्षेत्रका प्रहरी पोस्ट बीच सेटिङ सम्बन्धका कारण निर्वाध रूपमा तस्करी भइरहेको उनीहरूको दाबी छ। प्रहरीले छोप्छ कि नै यो सामान ल्यायो भने यताबाट लानु चाहिँ अनि यो प्रहरी त्यहाँ छ छैन?
प्रहरी उधर छ मैं तो बड़ा लाने हो उधर साइकिल चलाया इधर अनि यता बाटोमा भेट्यो भने रोक्छ कि रोक्दैन? रुके छ रोकेछ? सीमा क्षेत्रका केही स्थानीय व्यापारीले समेत तस्करीलाई नै आर्जनको मुख्य स्रोतको रूपमा अँगाल्दै आइरहेका छन्। तस्करहरूले गरेको सेटिङ अनुसार रातिको समयमा ठूलो परिमाणमा ट्र्याक्टर तथा पिकअप भ्यानमा सामान ओसार पसार गर्ने गर्दछन् भने दिउँसो मोटरसाइकल तथा साइकलमा तस्करी सुचारू हुन्छ र एक निश्चित आँखाडामा माल सामानहरू एकत्रित गरेर माग अनुसार काठमाडौँ, पोखरा लगायतका स्थानहरूमा पठाउने गरेको स्रोत बताउँछ। एक एक बोरा लाते हैं उधर से साइकिल से ये तो लाते हैं, इधर 2 बोरा लेके यहीं पे रखते हैं। हाँ, हाँ हो गया। किसका माल है उसको बुलाओ। हाँ किसका माल है ये? अभी इधर से आ रहे हैं, हम बुला रहे हैं। सेटिङ मार्फत तस्करहरूले मासिक लाखौं रुपियाँ मात्र नभई तस्करीका अवैध उपभोग्य सामानहरू समेत नजराना सुरक्षा निकायलाई बुझाउने गरेको स्रोतको दाबी छ। सशस्त्र प्रहरी तथा प्रहरी संघको सेटिङकै कारण दुवै सुरक्षा निकायका सामुन्नेबाट निर्धक्क रूपमा रात दिन तस्करीको धन्दा मौलाइरहेको स्थानीय बताउँछन्। नवलपरासीको उक्त सीमा सुरक्षा गणमा सरुवा बाहिर आएकाहरूलाई पुराना जवानहरूको आदेशमा काम नगरेमा तुरुन्तै सरुवा हुने गरेको समेत स्थानीय जानकार बताउँछन्। राज्यले कोरोना महामारीले थलिएका एक बिरामीलाई एकमुठी श्वास मात्रै दिन नसकिरहेको काहले लाग्दो समयमा राज्यको सीमा सुरक्षा एवं नागरिकको जीवधनको सुरक्षामा खटिने कसम अनि शपथ लिएका निकायका सदस्यहरूबाट नै तस्करसँगको मिलेमतोमा कमाउ धन्दालाई प्रश्रय दिइरहेको देख्दा स्थानीय अचम्मित छन्। देश अत्यन्तै कठिन अवस्थाको सामना गरिरहेको, जनताले एकमुठी श्वासको आशा गरिरहेको सङ्कटपूर्ण समयमा जनताको स्वास्थ्यप्रति रत्तिभर जिम्मेवार नबनी तस्करीलाई प्रश्रय दिइरहेको यो कार्यप्रति विश्वास गर्ने कतै सानो कुना समेत भेटेको महसुस गर्न सकिरहेका छैनन् स्थानीय जनता। दर्शकवृन्द, कोरोनाले देश लपेटिएको छ, अर्कोतर्फ तस्करहरूको मनोमानी मौलाएको छ। यो नवलपरासीको एउटा उदाहरण मात्रै हो। हामीले हिजो मात्रै विशेष गरी बाँकेको सन्दर्भमा पनि यही प्रसङ्ग जोडेका थियौँ। तर आज हामीले यो रिपोर्ट प्रस्तुत गर्दै गर्दा विशेष गरी तस्करहरू सुरक्षाकर्मीकै मिलेमतोमा तस्करी गरिरहेको सुन्दा यो झन् दुःखलाग्दो कुरा हो। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग नेपाल राष्ट्रिय कुखुरा पालक सङ्घका अध्यक्ष बिबी खरेल हुनुहुन्छ, जो पीडित पनि हुनुहुन्छ। उहाँ यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। बिबीजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद सर। तस्करको मनोमानी हामीले यो रिपोर्ट यहाँ प्रस्तुत गऱ्यौँ र यहाँले पनि भन्न चाहनु भएको छ, विशेष गरी तस्करहरूले कसरी सामान सीमा नाकाबाट भित्र ल्याउँछन्, कुखुरा लगायत गाई लगायत अन्य इलेक्ट्रिकल सामानहरू ल्याइएको भनेर भनिएको छ र यहाँहरू जस्तो व्यवसायहरू जसले गर्दा मारमा पनि परेको देखिन्छ। के हो सत्य तथ्य भनिदिनुहोस् त। धन्यवाद महत्त्वपूर्ण प्रश्नको निमित्त सगरमाथा टेलिभिजनलाई। र म राष्ट्रिय कुखुरा पालक किसान सङ्गठनको तर्फबाट बिबीजी, मैले यहाँलाई आग्रह गरेँ, अहिले न्युज 24 टेलिभिजनमा हुनुहुन्छ है? ए सरी सर, न्युज 24 मा हुन्छ, राख्नुहोस्। जुन न्युज 24 ले जुन यो सान्दर्भिक प्रश्न उठाइदिनु भएको छ, बारम्बार हामीले सोसल मिडियामा उठाएको प्रश्न के थियो भन्दाखेरि नेपालभरि जुन राष्ट्रिय कुखुरा पालक किसान सङ्गठनको एउटा मुद्दा नेपाल कुखुरामा पूर्ण रूपमा आत्मनिर्भर भएको छैन भन्ने थियो। त्यसमा राज्यले व्यवस्था गरेको छ र सर्वप्रथम नेपालमा कुखुरा पालन चाहिँ आत्मनिर्भर भयो भनेर जब चाहिँ एउटा चाहिँ इन्क्लुड गरियो राज्यमा, तबबाट नै यो देशमा चाहिँ ठुलो चलखेल चाहिँ ठुला व्यापारीहरूबाट नै भएको छ। त्यो कसरी भएको छ भन्दाखेरि जस्तो विगतमा अस्ति भर्खर हामीले पुष माघको सिजनमा हामीले नेपालमा चल्ला नपाएर हाम्रा खोरहरू अस्ति वैशाख 5 गतेसम्म खोरहरू हाम्रा चाहिँ केन्द्र रित्तो भएर हामी ठन्डाराम भएर बसिरहेको अवस्था छ। किनभने ती चल्लाहरू ठुला माफियाका कारणले गर्दा भारत तस्करी हुन्थे र अहिले त्यही भारत तस्करी भएका कुखुराहरू नेपाल तस्करी भइरहेका छन्। हामीले चल्ला पनि हामी चाहिँ माफियाहरूबाट चाहिँ उनीहरूको चाहिँ मोडमलाइको रेटबाट हामीले चाहिँ पाउनुपर्ने एउटा किन्न पर्ने अवस्था छ भने अहिले तस्करी कसरी भइरहेको छ? म त्यही भन्दैछु। तस्करीको मुख्य जडसूत्र के भन्दाखेरि नेपालमा दुई ठाउँमा व्यापक दुईटा जिल्ला, एउटा नवलपरासी पश्चिम नवलपरासी र यो चाहिँ पूर्वको पर्सा वीरगञ्ज, यो दुईटा क्षेत्रबाट कुखुरा रूपमा तस्करी भएको छ र यसमा तस्करीमा प्रत्यक्ष रूपमा सेटिङका आधारमा प्रहरीलाई चाहिँ मासिक हप्ता दिएर एउटा मात्रै गिरोहले होइन, यहाँ 15वटा एउटा जिल्लामा कमसेकम 15वटा गिरोह हुन्छन्। ती 15वटा गिरोहले नै
प्रहरीलाई सेटिङ गरेर मासिक भत्ता दिएर उनीहरूले के भन्दाखेरि कुखुराहरू तस्कर गरेको अवस्था छ। हामीले रोक्न खोज्यौँ र हामीले गत पुसमा पनि हामीले तस्करी कुखुरा रोक्यौँ र जिल्लाको प्रहरी कार्यालय गैंडाकोटमा हामीले त्यो तस्करी भएको कुखुरा हामीले र नक्कली जुन भेटनरी जुन बनाएर आइएको थियो र तस्करीसँग मिलोमतो रहेका चाहिँ पश्चिम नवलपरासीका जुन पशु पञ्च विभाग हेर्ने प्रमुख उहाँको मिलोमतोमा कुखुरा तस्करी भएको हामीले सार्वजनिक रूपमा हामीले प्रहरीलाई बुझाए तापनि र त्यो गाडी फुस्किन सफल भयो। बिबीजी, यहाँले विशेष गरी सुरक्षाकर्मीहरू नै तस्करसँग मिलेको भन्नुभयो। यसलाई पुष्टि गर्ने आधार यहाँले कुन आधारमा यो कुरा भनिरहनु भएको छ, कसरी भन्नुहोस् त? यसको पुष्टि गर्ने आधार के हो भन्दाखेरि नेपालमा मानौँ एउटा सामान्य व्यक्तिले 50 किलो एकचोटि ल्याउन सक्ला, दुईचोटि ल्याउन सक्ला एउटा बाइकमा, तर दिनमा एउटा जिल्लाबाट 20औं गाडी कुखुरा तस्करी सम्भव छ प्रहरीको मिलोमतो बिना। त्यो तस्करीको भिडियो हामीले सार्वजनिक गर्यौँ। त्यो तस्करी गरेका गाडीलाई हामीले पक्राउ गरेर प्रहरी प्रशासनसम्म हामीले बुझायौँ। तर पनि यो देशको प्रहरी प्रशासन र यो देशको चाहिँ ब्युरोक्रेटले के हो भन्दाखेरि किसानलाई दबाउने र किसानको उत्पादनको जुन बजारीकरण चाहिँ नगरिदिने कारणले गर्दा नेपालका किसानलाई विस्थापित गर्ने र भारतबाट चाहिँ आयातित गर्ने मिलोमतोमा यहाँ सबैले पैसा कमाउने जुन खेल भएको छ, यसमा प्रत्यक्ष रूपमा प्रहरीको मिलो गर्न चाहिँ यो सम्भव छैन। किन छैन भन्दाखेरि म भन्छु नवलपरासीको तिस्ताबाट अत्याधिक रूपमा र बिलासपुर नवलपरासीको अर्को नाका बिलासपुरबाट अत्याधिक रूपमा, रूपन्देहीको चाहिँ हकोईबाट चाहिँ अत्याधिक रूपमा जुन यो कुखुराहरू तस्करी भइरहेको छ र हामीले अलिकति चाहिँ यसलाई एवारनेस रूपमा अगाडि बढाएको र रूपन्देहीमा र नवलपरासीमा अलिकति टाइट त भयो, तर यो अवस्था अहिले पनि जहाँका त्यही छ। अब यहाँहरूले जसरी अहिले यसको सूक्ष्म रूपमा आफैले पनि अध्ययन गर्नुभएको छ, यहाँले भनिरहँदैखेर पनि हामी त्यो बुझ्न सक्छौँ। यसरी हेर्दा नवलपरासी सुस्ता पश्चिमबाट मात्रै दैनिक कति तस्करहरू सक्रिय हुन्छन् भन्नुहोस् त? ठुला मात्रै त्यहाँ करिब 10 जना ठुला तस्करीहरू छन् होइन। साना छोटा गरेर चाहिँ 50 जना छन् भने ठुला मात्रै तस्करहरू जसले गाडीमा काठमाडौँसम्म, चितवनसम्म, बुटवलसम्म तस्करी गर्छन् उनीहरू 10 जना छन्। उनीहरू ठुला रूपमा ठुला माछाहरू छन् भने सानाहरू जुन बाइकमा ल्याउने पुष्कर गर्ने बर्दाघाटसम्म, यता सुनोलसम्म, यतापट्टि चाहिँ के हो भन्दाखेरि परासीसम्म ल्याउनेहरू थुप्रै तस्करीहरू छन्। जस कारणले गर्दाखेरि म सुनोल नगरपालिका 11 वडा नम्बर 11 मा बस्ने किसान, म आफै पनि एउटा किसान हो। हामीले उत्पादन गरेको वस्तुको अहिलेसम्म वस्तुको मूल्य हामीले पाउन सकेका छैनौँ। मूल्य बढ्दाखेरि उताबाट चाहिँ भारतबाट कुखुरा आइदिन्छ र हाम्रो कुखुरा बिक्री हुन्छ। अब यहाँ आफै पनि कुखुरा व्यावसायिक सङ्घ, राष्ट्रिय सङ्घको अध्यक्ष हुनुहुन्छ, यहाँले संस्थागत रूपमा प्रयास त गर्नुभयो होला नि। सुरक्षाकर्मीले के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले आफ्नो कुरा राख्दा? सुरक्षाकर्मीको उहाँहरूको एउटा मात्रै भनाइ के छ भन्दाखेरि भेटनरीको आधारमा, यहाँ भेटनरीको आधारमा कागजपत्र डकुमेन्टेसन मिलेको छ। नेपालको चाहिँ के हो भन्दाखेरि बिल छ, भेटनरी छ, त्यही भएर हामी केही गर्न मिल्दैन हजुर भनेर प्रहरीहरूले के भन्नुहुन्छ बाटामा चेक जाँच गर्ने र जहाँ हामी हाम्रो पहुँचले सुस्तामा गएर हामीले कुखुरा रोक्न सक्ने स्थिति छैन। किनभने त्यहाँ माफियाहरूले हामीलाई थ्रेटिङ दिइरहेको स्थिति हो होइन, त्यो स्थिति त्यहाँ छ। त्यो भएको कारणले गर्दाखेरि माथि आउँदाखेरि यो चाहिँ कागज मिलेको छ, मिलेपछि हामीले रोक्न मिल्दैन भन्ने छ। र यो भेटनरीको जुन डक्टरहरूको मिलोमतो पनि यसमा छ। भेटनरीको जुन कागज देखाएपछि प्रहरीले छोडिदिनु प्रचलन छ। यो खाद्य हुन्छ। धन्यवाद बिबीजी। हामी यस विषयमा सम्बन्धित निकायसँग थप बुझ्ने प्रयास गर्नेछौँ। यहाँले आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बिबी खरेल, नेपाल राष्ट्रिय कुखुरा पालक सङ्घ जो को अध्यक्ष हुनुहुन्छ। उहाँहरू आफै पीडित हुनुहुन्छ, उहाँले यो जानकारी पनि गराउँदै हुनुहुन्थ्यो र कुखुरा व्यवसायीहरूको एउटा समस्या, हामीले एउटा प्रतिनिधि समस्या त्यहाँको लिएका हौँ भने अन्य व्यवसायीहरू, अन्य व्यक्तिहरू पनि त्यतिकै समस्या जो तस्करका कारणले गर्दाखेरि भारतबाट निर्वाध रूपमा यति बेला तस्करहरूले सामान भित्राइरहेको, ल्याइरहेको भन्ने कुरा जुन हामीले केही समय अगाडि यहाँलाई देखाएको रिपोर्टमा पनि देखाएका छौँ। जुन भिजुअलमा यहाँहरूले प्रश्न देख्न सक्नुहुन्छ, त्यहाँ सामान ल्याउँदै गरेका केही व्यक्तिहरू आफै बोली पनि रहेका छन्, जसले पनि प्रमाणित हुन्छ। र उहाँले भने जस्तै एउटा प्रश्न, अहम प्रश्न चाहिँ कहाँ हो भने दैनिक एउटा व्यक्तिले पटक मोटरसाइकलमै भए पनि उसले दैनिक
10-12 चोटि सामान ओरदोर गर्छ भने त्यो एउटा शङ्काको घेरा हो। त्यसै गरी ठुला गाडीहरूमा पनि सामान हालेर ल्याइन्छन् भने त्यतिखेर पनि राजस्व नतिरिकन सामानहरू त्यसरी चोर बाटोबाट ल्याइन्छन् भने त्यहाँ पक्कै सुरक्षाकर्मीको मिलेमतो हुन सक्छ भन्ने उहाँको आशंका हो, उहाँहरूको आशंका। यो आशंकालाई हामी चिर्ने प्रयास गर्नेछौँ। हामी सम्बन्धित निकायका सम्बन्धित व्यक्तिहरूसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ यति बेला। र यति बेला हामी पर्सा प्रहरीका प्रहरी उपरीक्षक अजय केसी हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। एसपी साहब, यहाँलाई स्वागत छ। नमस्कार। अब हामीले भर्खरै एउटा रिपोर्ट पनि प्रसारण गऱ्यौँ जसमा भिडियोमा पनि देखिन्थ्यो खुल्ला रूपमा नाकाबाट तस्करहरूले सामान भित्र्याउँदै गरेको दृश्य देखिएको थियो। यहाँहरूको भूमिकालाई पनि स्थानीयले शङ्कास्पद तरिकाले हेरेका छन्, के भन्नुहुन्छ? अब अहिले यो पश्चिम नवलपरासी जिल्ला भनेको 27.5 किलोमिटर खुला सिमाना एउटा अवस्था छ भने हामीले चाहिँ अघिल्लो वर्षको भन्दा अहिलेको वर्ष, अघिल्लो वर्ष एक वर्षको राजस्व सङ्कलन 1 करोड 10 लाख थियो भने अहिले हामीले लगभग 6.25 करोड चाहिँ यो एक वर्ष 11 महिनाको पिरियडमा हामीले 6.25 करोड चाहिँ राजस्व दाखिला गरेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ काममा एकदम संवेदनशील छौँ। प्रहरीबाट कुनै संस्थागत भ्रष्टाचार कुनै हालमा म हुन दिदिनँ र हुने पनि छैन। अब तर यहाँले यसो भन्दै गर्दा होला यहाँले राजस्व सङ्कलनको हिसाबले यहाँले राम्रो पनि गर्नुभयो होला, यसलाई मैले नजरअन्दाज गर्न खोजेको कुरा होइन। तर हामीले जुन भिडियो यहाँ प्रस्तुत गऱ्यौँ र स्वयं व्यवसायहरूले केही समय अगाडि हामीसँग जोडिनु भएको थियो, उहाँले पनि भन्दै हुनुहुन्थ्यो हामीले प्रहरी प्रशासनलाई भन्दा पनि उहाँहरूले पनि ध्यान दिनु भएन। एउटा व्यक्ति मोटरसाइकलमा 12-15 चोटि सीमाबाट कुखुरा बोकेर लिएर आउँछ या अन्य सामानहरू बोकेर ओरदोर गर्छ, त्यस्तै अन्य गाडीहरूमा पनि सामान ओरदोर हुन्छ। प्रहरी प्रशासनलाई उहाँले बारम्बार भन्दा पनि ताकेता गर्दा पनि केही सुनवाई भएन भन्ने उहाँहरूको गुनासो छ कि? एउटा कस्तो छ भन्दाखेरि जस्तो खुला सिमानामा हाम्रो प्रहरी चाहिँ नाकाबाट 5 किलोमिटर 4 किलोमिटर ओर पर्छ र चाहिँ हाम्रो म्यान पावरको हिसाबले पनि अहिलेको अवस्थामा यो कोभिडले गर्दाखेरि अलिकति म्यान पावर पनि त्यसमा बढी चाहिँ फोकस गर्नुपर्ने, लास व्यवस्थापनदेखि लिएर चाहिँ यो आइसोलेसनको कामहरू र हाम्रो दैनिकी प्रहरीको गस्ती काममा एउटा चौकीमा 6-7 जना प्रहरी भएको अवस्थामा पनि हामीले चाहिँ दिनरात गरेर चाहिँ हामीले आफ्नो क्षमताले भ्याएसम्म चाहिँ हामीले कुनै हालतमा पनि चाहिँ हाम्रो नेपाल प्रहरी सङ्गठन बदनाम नहुने हिसाबले मैले चाहिँ हरेक चौकीमा गएर आफै पनि गएर चाहिँ मैले त्यहाँ ब्रिफिङ गरेको अवस्था पनि छ र हामीले चाहिँ कुनै हालमा पनि संस्थागत भ्रष्टाचार हुन दिँदैनौँ र चाहिँ यसमा चाहिँ सस्तो गरेर हामीले पनि राति अहिले हामीले जोइन्टली चाहिँ अपरेसन पनि गरिरहेछौँ, जसको नतिजा चाहिँ अहिले हजुरले पाइसक्नु भएको छ। अघिल्लो वर्षको र अहिलेको राजस्व सङ्कलन, यो मैले भनेको राजस्व सङ्कलन मेरो नेपाल प्रहरीको मात्रै हो फेरि। ठिक छ। अब भनेपछि यहाँको भनाइ चाहिँ अहिले जनशक्ति अभाव भएका कारणले छुटपुट त्यस्ता घटना भएका हुन् भन्ने चाहिँ यहाँको कुरा। अब घटना त मलाई भएको चाहिँ म स्वीकार्दिनँ, किनभने मेरो प्रहरी म तपाईँले अलिकति पछि फ्री भएपछि यहाँले हाम्रो कार्यक्रम युट्युबमा आइसकेपछि हेर्न पनि सक्नुहुन्छ। न्युज 24 टेलिभिजनको युट्युबमा त्यहाँ खुद जो सामान ओसार पसार गर्ने व्यक्तिहरू छन् तिनीहरूले भनिरहेका छन् कि हामी प्रहरीलाई पैसा बुझाएर त्यहाँबाट सामान यसरी लिएर आउँछौँ, मासिक रूपमा पैसा दिन्छ भन्ने सम्मका कुरा उहाँले राख्नु भएको छ। मैले त्यहाँको स्थानीय जनताहरूसँग नि मैले प्रत्यक्ष रूपमा भनेको छु, तपाईँ हामी मिलौँ संयुक्त रूपमा जोइन्टली। म जिल्लाबाट निक्लिन्छु नाका एरियामा र जोइन्टली जाउँ भन्दाखेरि यहाँ एउटा प्रविधि कस्तो देखिएको छ भने जसको सामान समातेको छ उहाँहरूले नै यो चाहिँ कुराहरू चाहिँ बाहिर ल्याइरहेको अवस्था छ र हजुरको माध्यमबाट हजुरले उहाँहरूलाई के सम्झाइदिनु पर्यो भने नेपाल प्रहरी 24 घण्टा नाकामा गएर तस्करी कन्ट्रोलको लागि तयारी अवस्थामा बसेको छ। उहाँहरूको पनि सहयोग चाहिन्छ, एकल प्रहरीबाट मात्र यो प्रयास सफल नभएको हुनसक्छ। त्यो भएर उहाँहरूलाई पनि हजुरको माध्यमबाट सम्झाइदिनु होला। हामी 24 घण्टा चाहिँ नाकामा गएर चाहिँ म स्वयं यहाँको जिल्ला प्रमुखको हैसियतले म आफै चाहिँ नाकामा गएर म यसलाई कन्ट्रोल गर्नलाई म पनि लागि पर्नेछु। हजुरको माध्यमबाट उहाँहरूलाई पनि यस बारेमा जानकारी गराइदिनु। अब हुन त यहाँले अघि भनिसक्नुभयो, म अब यो स्वीकार गर्ने पक्षमा त छैन भन्नुभयो, तर पनि हामीले भिजुअल मार्फत नै यहाँहरूलाई देखाइसकेका छौँ, आम दर्शकहरूले हेरि पनि सक्नु भएको छ। त्यसकारणले यस्ता कमी कमजोरी भएका रहेछन् भने पनि यहाँको प्रतिबद्धता केही छ?
मैले सुधार्नुपर्ने हजुरलाई आवश्यकता केही भन्नुपर्दाखेरि योभन्दा अगाडि मेरो 6 ठाउँ 7 ठाउँमा रातिको अवस्थामा मुठभेड भएको अवस्था पनि छ। किनभने तस्करीले सामान लिएर आउँछ, हाम्रो राति जाँदाखेरि प्रहरी एउटा गस्तीमा जाँदा 2टा प्रहरी हुने अवस्था छ म्यान पावरको कमीले गर्दा। तैपनि हामीले चाहिँ जिल्लाबाट छेउछाउको अन्य चौकीबाट चाहिँ जाँदाखेरि रातको अवस्थामा 350-400 जना महिला र बालबालिकालाई अगाडि लिएर आइदिएर घेरेर चाहिँ हामीलाई हस्तक्षेप गर्ने काम पनि भएको अवस्था छ। यसमा चाहिँ हामीले भिजुअल खिचेर मैले 7वटा त मैले मुद्दा चलाएको अवस्था पनि छ। ठिक छ, यहाँले आफ्नो प्रयास गर्नुभयो होला, तर सङ्गठनभित्र पनि केही सबै राम्रो हुन्छन् भन्ने पनि हुँदैनन्। त्यसबाट केही कमी कमजोरी त भयो होला नि भन्ने तर्फबाट यहाँको पनि त अब थप अनुसन्धान होला, आफ्नो तर्फबाट गर्नु होला नि त यहाँले, के छ? मैले आएदेखि नै डे 1बाट नै मैले प्रहरी कर्मचारीहरूलाई सम्झाएँ, उहाँहरूलाई ब्रिफिङ गर्ने र यो संस्थागत भ्रष्टाचार गर्नुहुन्न। जुन हाम्रो सङ्गठन प्रमुखले जुन सोच लिएर चाहिँ अहिले सङ्गठन हाँकिरहनु भएको छ त्यो अनुसार चाहिँ हामीले चल्नुपर्छ भन्ने हिसाबले म बारम्बार गएर मैले चौकीमा गएर आफै पनि नाकामा गएर मैले 27.5 किलोमिटरमा मैले आफै पैदल हिँडेको पनि रेकर्ड छ यो जिल्लामा। होइन, अब म एउटा कुरा चाहिँ मलाई भनिदिनुहोस् न, जस्तो सीमा सुरक्षा क्षेत्रमा हेर्ने हो भने यहाँहरूको जनपद प्रहरी पनि रहेको हुन्छ विभिन्न ठाउँमा, त्यसै गरी सशस्त्र प्रहरी हुन्छ होइन, सीमा सुरक्षा बल, यो सबै हुँदाहुँदै पनि यस किसिमका घटनाहरू हुन्छन्। अनि बेला बखत प्रहरीहरू चाहिँ यस्ता कुरामा विवादमा आइरहने मुचिरहने कारण चाहिँ के हो जस्तो लाग्छ? यहाँको बुझाइ चाहिँ के छ? अब यसमा चाहिँ मैले बारम्बार चाहिँ जिल्ला प्रशासन कार्यालयमा राजस्व अनुसन्धान विभाग बुटोलबाट, त्यसपछि भन्सार कार्यालयबाट र चाहिँ सशस्त्र प्रहरी हामी बसेर चाहिँ मैले चाहिँ यो चाहिँ यसलाई निर्मूल गर्नुपर्छ भनेर मैले जुन चाहिँ राजस्व यिनीहरूले जुन चाहिँ आयात मात्रै निर्यात गर्ने चाहिँ स्टोरहरू पनि मैले पत्ता लगाएर राजस्व अनुसन्धान विभागलाई कार्यालयलाई सुद्धा मैले चाहिँ घचघचाको अवस्था छ। 4 चोटि मैले जिल्ला प्रशासन कार्यालयमा यस सम्बन्धी मिटिङ पनि डाकेको छु। हजुर हामी सबै मिलेर एउटा प्रहरीको एकल प्रयासले मात्र हुँदैन, सबै हामी निकायहरू एकजुट भएर लाग्नुपर्छ। कुन ठाउँमा स्टोर छ, गोदाम गरेको छ, त्यो ठाउँ पनि म पत्ता लगाएर जान्छु भन्दा मैले 4 चोटि जिल्ला प्रशासन कार्यालयमा मिटिङ पनि डाकेको छु यो विषयमा। त्यसले गर्दा यो तस्करी नियन्त्रणमा नेपाल प्रहरी कुनै हालतमा पनि चुक्ने अवस्था छैन। म चुक्दा पनि चुक्दिनँ र चाहिँ मेरो नेपाल प्रहरीबाट, मेरो यो जिल्ला प्रहरी कार्यालयबाट चाहिँ यो तस्करीलाई चाहिँ प्रोत्साहित गर्ने काम चाहिँ हामीबाट हुँदैन र मैले पनि गल्ती गर्यो, मेरो प्रहरीले पनि गल्ती गर्यो नि यसमा चाहिँ सजायको भागीदार हुन्छ। म पनि त्यसको लागि सजाय भोग्न तयार छु भन्ने हिसाबले मैले त्यो प्रतिबद्धता हजुरलाई व्यक्त गर्न चाहन्छु। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरी नवलपरासीका एसपी प्रहरी उपरीक्षक अजय केसी हुनुहुन्थ्यो र उहाँसँग हामीले विशेष गरी तस्करहरूको पछिल्लो समय तस्करी जुन किसिमले बढिरहेको छ नवलपरासी क्षेत्रमा, विशेष गरी नवलपरासी सुस्ता पश्चिमको यो समस्या हो र हामीले यसै विषयमा रहेर कुराकानी गऱ्यौँ। अब कुराकानी गरौँ कोरोनाको कुरा। देशभर दिनदिनै कोरोना सङ्क्रमितको ग्राफ बढ्दै गएको छ। अस्पतालमा बेड र अक्सिजनको अभावमा बिरामी छटपटाइरहेका छन्। यही नियति कञ्चनपुरको महाकाली अस्पतालको पनि रहेको छ, जहाँ उपचारका लागि बेडको अभाव भएपछि बाहिरै राखेर उपचार गर्नुपर्ने बाध्यता भएको छ। टिभी जर्नलिस्ट सुरेश भट्टको यो रिपोर्ट हेरौँ। कञ्चनपुरको महाकाली अस्पतालको आइसियुमा बेडको अभाव भएको छ। जिल्लामा कोरोना संक्रमण बढ्दै गएपछि महाकाली अस्पतालको आइसियुमा बेड नहुँदा बिरामीहरूलाई इमर्जेन्सीको बाहिरपट्टि राखेर उपचार गर्नु परेको हो। महाकाली अञ्चल अस्पतालमा मेरो पनि पेसेन्ट थियो, तर महाकाली अञ्चलमा यस्तो सुविधाहरू पनि केही दिइरहेन। अक्सिजनको कमी पनि धेरै भइरहेछ, मान्छे छटपटाइरहेछन्। महाकाली अस्पतालमा 6 जनाको लागि मात्रै आइसियु बेड रहेको छ। जिल्लामा दैनिक दोब्बरको संख्यामा कोरोना संक्रमित बढ्दै गएपछि बाहिर राखेर भए पनि उपचार गर्नु परेको महाकाली अस्पताल व्यवस्थापकको भनाइ छ। कोरोनाले दिन प्रतिदिन तीव्र गतिमा बढिरहेको अवस्थाले बिमारीको चाप चाहिँ बढिसकेपछि हाम्रो भित्र चाहिँ ठाउँ नपुगेर हामीले अहिले यो इमर्जेन्सीको बाहिर फिभर क्लिनिक बनाएर हामीले यहीँ पनि राख्नुपर्ने अवस्था भएको छ। यो कारण किन भन्दाखेरि दिन प्रतिदिन डबल चाहिने बिमारीहरू चाहिँ बढिरहेको अवस्था भयो। अस्पतालमा बेडको अभाव हुन नदिन हरेक नगरपालिकामा आइसोलेसन कक्षको निर्माण गर्ने गरी स्थानीय तहहरूसँग बैठक र समन्वय गरी राखेको र त्यो समस्या केही दिनमै सकिने जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। आइसियुको क्षमता बढाउन भनेर आज पनि छलफलमा गरेका थियो। यो 1-2 दिनभित्रमा यसको विस्तार हुन्छ र अन्य स्थानीय तहहरूमा पनि कोभिड हस्पिटल
केही निर्माणको थोरै प्रक्रियाहरू बाँकी छ, तीव्र गतिमा भइरहेको छ। भोलि हामी ती स्थानीय तहहरूमा अनुगमनमा पनि निस्किँदैछौँ। त्यसो त विगतबाट पाठ सिक्न नसक्दा अहिले अवस्था जटिल बन्दै गएको छ। त्यो समयमा स्थानीय तहका पदाधिकारीको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। सङ्क्रमित राख्न विगतमा जस्तै सुविधा तयार गर्न आवश्यक छ। स्थानीय स्वास्थ्य सुविधा बढाउन, खास गरी अक्सिजन र शय्याको व्यवस्थापन मिलाउन अस्पताल वा स्वास्थ्य केन्द्रहरूसँग सहकार्य गर्न जरुरी भइसकेको छ। जनताको जीवन रक्षा राज्यका सबै तह र अङ्गको पहिलो र मुख्य कर्तव्य अर्थात् धर्म हो, नत्र राज्य त असफल हुन्छ नै, महामारीले आफैलाई पनि गाँच्न सक्छ। कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ। अस्पतालमा बेडहरूको अभाव बढ्दै गएको छ। अर्कातिर अक्सिजनको अभाव पनि त्यतिकै मात्रामा समस्या पछिल्लो समय बन्दै गएको छ। हामीले यो कञ्चनपुरको महाकाली अस्पतालको एउटा समस्या यहाँहरूबीच राखेका हौँ, तर यो समस्या यति बेला देशव्यापी रूपमा रहेको छ। यो एउटा प्रतिनिधिमूलक समस्या मात्र पनि हो, किनभने कञ्चनपुरमा मात्रै होइन, अन्य देशको अवस्था पनि उत्तिकै छ। अन्य देशका अस्पतालहरूको अवस्था पनि उही हो। हामीले यस विषयमा थप जानकारी लिनका लागि सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयासमा छौँ र विशेष गरी पछिल्लो समय बेडको अभाव बढ्दै जाँदा बेडको अभावलाई पूर्ति गर्नका लागि विभिन्न प्रयासहरू भइरहेका भन्ने समाचारहरू पनि प्राप्त भएका छन्। हुन त यो विषय मूलतः पछिल्लो समय स्थानीय तहसँग पनि जोडिएका विषयहरू पनि छन्। कतिपय अवस्थामा तीन तहको सरकारको कुरा गर्दै गर्दा सङ्घीय सरकार, त्यसै गरी प्रदेश सरकार र स्थानीय सरकार, यसमा स्थानीय सरकारको पनि त्यतिकै अहम भूमिका हुन्छ, लगायत प्रदेशको भूमिका पनि छ। हुन त पछिल्लो समय प्रदेशको र केन्द्रको राजनीति हेर्ने हो भने सरकार कसरी टिकाउने भन्नेमै बढी केन्द्रित रहँदै गर्दा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण मानिएको छ, हुनुपर्ने हो। तर कतिपय अवस्थामा स्थानीय पालिकाहरूले पनि सोचे अनुरूप काम गर्न सकेको देखिँदैन। तर विगतमा हेर्ने हो भने गएको वर्ष कोरोना सङ्क्रमणको दर सुरु हुँदै गर्दा या त्यसका लहरहरू सुरु हुँदै गर्दा त्यति बेला स्थानीय तहले गरेका प्रयासहरूलाई सबैले मुक्त कण्ठले प्रशंसा गरेको अवस्था थियो। तर यसपटक भने त्यो भूमिकामा केही कमी आएको हो कि भन्ने प्रश्न यति बेला छ र कोरोनाको सङ्क्रमणको यो दर बढ्दै गर्दा अस्पतालमा बेड नपाउने र अक्सिजन हामी यसै विषयमा रहेर यति बेला कुराकानी गर्दैछौँ महाकाली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट हरिकुमार श्रेष्ठसँग। हरिजी, यहाँलाई स्वागत छ। हजुर, नमस्ते सर। अस्पतालको अहिले पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस् न। हजुर, स्ट्याटिस्टिकली भन्नुपर्दाखेरि हाम्रो आजसम्मको यो दोस्रो लहरमा चाहिँ भर्ना भएका सङ्ख्या चाहिँ 276 छन् भनेदेखि डिस्चार्ज भएका सङ्ख्या चाहिँ 188 छन्। यो बिचमा हाम्रो यो दोस्रो लहरमा मृत्यु भएको सङ्ख्या 23 जना पुगेको छ र मृतक अवस्थामा लिएर आएको 4 जना छन्। त्यसै गरी अक्सिजनको सप्लाई चाहिँ धेरै नै कम छ। हामीसित अक्सिजन ठुला सिलिन्डरको सङ्ख्या जम्मा 97 वटा ठुला सिलिन्डर छन्, सानो सिलिन्डर 20 वटा छ। अक्सिजन प्लान्टले एक दिनमा अथवा 24 घण्टामा जम्मा 12 वटा ठुला सिलिन्डर मात्रै भर्न सक्ने क्यापेसिटी छ। यही कारणले गर्दाखेरि बिरामीको चाप बढेको सँगसँगै हामीलाई चाहिँ अलिकति गाह्रो अप्ठ्यारो अवस्थामा हामी पुगिरहेका छौँ। अब मुख्य कुरा भनेको बेडको अभाव भनेर भनिएको छ। यसको कुरा के हो? बेड कति छ, यहाँहरूको क्षमता कति हो, पछि थप कति गर्नुभयो या अहिले आवश्यकता कति हो? ओके सर, अब बेडको अभाव त छँदैछ। कञ्चनपुर जिल्ला एकदमै सङ्क्रमित जिल्ला भएको हिसाबले र सीमा नजिकैको जिल्ला भएको हिसाबले पनि यहाँ चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्ने स्वाभाविकै हो। अहिलेसम्म हामीसित हिजोको दिनसम्ममा 65 जना बिरामीहरू हुनुहुन्छन्। हाम्रो चाहिँ आइसियु, एसडियु र प्रिफ्याब्रिकेटेड बिल्डिङमा गरेर चाहिँ 65 जना बिरामीहरू छन्। त्यसै गरी आइसियुमा चाहिँ 5-6 जना बिरामी छन् भनेदेखि एसडियुमा चाहिँ हाम्रो 15 जना बिरामी छन्। त्यसै गरी अरू बाँकी रहेका चाहिँ प्रिफ्याब बिल्डिङमा छ। अब पोहोर साल आर्थिक वर्ष 77-78 को जेठ महिनामा नै हामीले चाहिँ प्रिफ्याब्रिकेटेड बिल्डिङ भनेर एउटा 50 बेडेड बिल्डिङ बनाएका थियौँ।
र सामाजिक विकास मन्त्रालयको सहयोगमा जुन चाहिँ बिल्डिङ बनेको थियो त्यसले नै धेरै राहत दिएको छ यस अस्पतालमा चाहिँ बिरामीहरू राख्नलाई। यसरी अहिले चाहिँ हामीले लगभग टोटल 70 देखि 80 बेड चाहिँ चलाइरहेका छौँ। तर सबै बेड सङ्ख्या मात्रै भएर नहुने रहेछ, हामीसित बेड सङ्ख्या अनुसार चाहिँ अक्सिजनको मात्रा चाहिँ कमी छ। प्रत्येक बेडमा अहिले हामीले धेरै जस्तो अक्सिजन नचाहिने बिरामीहरूलाई इमर्जेन्सीबाटै घर पठाउने गरेका छौँ। यसरी अक्सिजन नचाहिने बिरामीलाई अस्पतालमा राख्दाखेरि अस्पतालले ठेक्नै नसक्ने भार भएको कारणले हामीले त्यस्तो स्ट्राटेजी अप्नाएका हौँ। र अक्सिजन चाहिने बिरामीहरूलाई पनि सबै बिरामीहरूलाई अक्सिजन दिन सकिरहेको अवस्था चाहिँ छैन अहिले। हामीसित यो 97 ठुला सिलिन्डर अनि अक्सिजन कन्सन्ट्रेटरहरूको हिसाबले चाहिँ दिनुपर्ने, आइसियु पनि चलाइराख्नु पर्ने हिसाबले चाहिँ अक्सिजनको परिपूर्ति गर्न अलिकति अप्ठ्यारो भएको छ। अक्सिजन सप्लाई, अक्सिजन प्लान्ट पनि हामीसित एउटा धनगढीमा रहेछ र अर्को चाहिँ नेपालगञ्जमा छ। यो डिस्टेन्सको हिसाबले पनि टाढा भएको कारणले गर्दाखेरि कम्तीमा नि 16 देखि 20 घन्टा लाग्छ नेपालगञ्ज पुगेको गाडी अक्सिजन सिलिन्डर लिएर आउन। दैनिक 2टा गाडी चाहिँ हाम्रो दाताहरू हुनुहुन्छ, सहयोगी साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ दैनिक 2टा गाडी अहिले 1 हप्ताको लागि चाहिँ अक्सिजन लिएर आइदिइरहनु भएको छ र अक्सिजनको पेमेन्ट पनि उहाँले गरिदिन्छ भनेर एक किसिमको सम्झौता भइरहेको छ। त्यसै गरी धनगढीमा जाने गाडी चाहिँ हाम्रो आफ्नै सानो गाडी छ र त्यसमा चाहिँ 15वटा सिलिन्डर चाहिँ दिनमा 15 सिलिन्डर आउँछ। यसरी लगभग अहिले 60-70 सिलिन्डर दिनमा आइरहेको छ। र यो पनि अपुग अवस्थामा छ। प्रत्येक बिरामीलाई सिलिन्डरबाट चाहिँ अक्सिजन सप्लाई गर्ने अवस्था नभएको कारणले अहिले 80 बेडेड भए पनि हामीले चाहिँ लगभग 70 जना बिरामीहरूलाई चाहिँ अहिले भर्ना गरेर राखिने अवस्था छ। त्यो बाहेक अब भित्र अक्सिजन सिलिन्डरको सङ्ख्या कमी भएको हिसाबले हामीले चाहिँ इमर्जेन्सीमै राखेर पनि बिरामीहरूलाई उपचार गरिरहेका छौँ। त्यही कारणले गर्दाखेरि इमर्जेन्सीमा पनि बिरामीको चाप चाहिँ बढिरहेको छ। अब यहाँहरूको अहिले विशेष गरी इमर्जेन्सीमा 7 जनाको मात्रै क्षमता छ हैन त? इमर्जेन्सीमा त हामीले बेड सङ्ख्या बढाएका छौँ। हाम्रो इमर्जेन्सीकै छेउमा पहिले नै एउटा ट्रायल एरिया भनेर बनाएका छौँ यसै वर्ष। त्यो पनि खुब काम लागेको छ। त्यसमा चाहिँ हामीले लगभग 10वटा एक्स्ट्रा बेड राखेर चाहिँ ट्रायल एरियामा चाहिँ हामीले यो बिरामीहरूलाई चाहिँ सेवा दिइरहेको। अब विगतदेखि नै हेर्ने भने गएको वर्षबाट पनि एउटा पाठ सिक्नुपर्ने अवस्था थियो। यस वर्ष पनि अब दोस्रो लहर आउँदैछ। अमेरिका, युरोप लगायत भारतमै सङ्क्रमणको दोस्रो लहर आउँदै गर्दा जुन किसिमको क्षति आएको थियो नेपालमा पनि त्यो किसिमको आकलन भइरहेकै थियो। यहाँहरू जस्तो व्यक्तिहरूले त झन् पक्कै गर्नुभएको थियो। त्यसमा चाहिँ बेलैमा चाहिँ हामीले सचेत भएर व्यवस्थापन गर्नतर्फ किन लागेनौँ भन्ने यहाँलाई लाग्छ? होइन, हामीले बेलैमा सचेत भएर काम गरेका छौँ होइन। 4 साल र यो वर्षमा के काम गर्यौँ भनेर भन्नुपर्दाखेरि चाहिँ यो हामीसित अक्सिजन प्लान्ट पनि थिएन 4 साल होइन। अक्सिजन प्लान्ट जडान गऱ्यौँ। अब भन्नेले चाहिँ भन्छन् के भन्छ भनेदेखि चाहिँ महाकाली अस्पतालमा 2 करोड दिएको थियो अक्सिजन प्लान्टको लागि भने त्यो सरासर गलत हो। हामीसित आएको पैसा जम्मा 80 लाख रुपियाँको थियो। 4 सालले हामीले टेन्डर गरेर चाहिँ 80 लाख रुपियाँको चाहिँ अक्सिजन प्लान्ट खरिद गरेका थियौँ। तर विभिन्न लकडाउनको कारणले गर्दाखेरि 4 साल आउन नसकेर यो वर्ष मात्रै चाहिँ हामीले अक्सिजन प्लान्ट जडान गऱ्यौँ। आइसियु पनि यो 4 साल थिएन, एसडियु मात्रै थियो। आइसियु पनि यो वर्ष हामीले खोल्यौँ होइन। पोजिटिभ कुराहरू पनि देख्न पर्यो होइन। एउटा पनि आइसियु नभएको बेडमा अहिले हामीले 6वटा आइसियु बेड चलाइरहेका छौँ। 16वटा एसडियु बेड, 23वटा एसडियु बेड चलाइरहेका छौँ होइन। म्यान पावरको हिसाबमा कुरा गर्ने भनेदेखि म्यान पावर त कहीँबाट पनि पठाएको थिएन 4 सालले। अस्पतालमै आउने एउटा अस्पताल सेवा शुद्धिकरण भन्ने बजेट र आइसियु सेवा सञ्चालनको बजेटबाट चाहिँ हामीले अलिकति म्यान पावर राखेर त्यसरी चलाइरहेका छौँ। त्यसै गरी इमर्जेन्सीमा पनि हाम्रो लगभग 7 बेड जति हटाउने एउटा इमर्जेन्सी हल नै थियो। त्यसमा हामीले ट्रस छेउमा बनाएर चाहिँ कम ट्रायल एरियाको लागि चाहिँ ट्रस बनाएका छौँ। त्यसले पनि सहयोग गरेको छ। 4 सालसम्म हामीसित अक्सिजन सिलिन्डरको मात्रा एकदमै कम थियो, जम्मा 20-22 मात्रै सिलिन्डर थियो। त्यसलाई बढाएर 74 के अरे अहिले 97वटा अक्सिजन सिलिन्डरको क्यापेसिटी बढाएका छौँ। यी कुराहरू पनि देख्न पर्यो होइन। यो लहर देख्ने पोजिटिभ एटिच्युड भयो भनेदेखि चाहिँ सजिलो हुन्छ। यो कुराहरूमा चाहिँ सबै सरकारी अस्पताललाई, सरकारी कर्मचारीलाई, चिकित्सकलाई दोष दिएर मात्रै हुँदैन। अब हरिजी अब यसो गरौँ न, ठिक छ। यहाँसँग मैले यो प्रश्न किन पनि राखेको भने गएको वर्ष र अहिलेमा के सुधार आए, हामीले के प्रश्न गऱ्यौँ, यहाँले गर्नु भएन भन्ने हाम्रो आशय होइन, तर के कति प्रगति भयो भन्ने मात्रै कुरा हो। अब मैले यहाँसँग अर्को जिज्ञासा, विशेष गरी अहिले अब 3 तहको सरकारको कुरा छन्। 3 तहका सरकारले आफ्ना प्रयासहरू गरेका देखिन्छन्, विशेष गरी स्थानीय तह, त्यसै गरी प्रदेश सरकार, केन्द्र, अहिले विशेष गरी यहाँको काम भइरहेको सङ्घबाटै होला। प्रदेश र स्थानीय तहको भूमिका र सहयोग चाहिँ कतिको पाउनुभएको छ?
ओके सर, एक्चुअली हाम्रो सङ्घभन्दा पनि प्रदेश तहकै यो अस्पताल हो। त्यही कारणले गर्दाखेरि हाम्रो प्रदेश तह धनगढी सामाजिक विकास मन्त्रालयसित एकदमै एट्याच छ र जुन किसिमको सहयोग पाइरहेको छ यसलाई चाहिँ अहिले हामीले चाहिँ मध्यम सहयोग भन्नुपर्छ। पर्याप्त चाहिँ होइन। किसिमको सहयोग पाउनलाई चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ इकोनोमिक नै हो। जसरी आर्थिक वर्ष पोहोर सालको आर्थिक वर्षमा हामीले चाहिँ इकोनोमिकली वाइज चाहिँ सहयोग पाइरहेका छौँ, यो वर्ष पनि त्यही अनुसारले सहयोग पाएर चाहिँ अस्पतालको सुदृढीकरण भएकै छ। कुनै बेला यस अस्पतालमा एकजना पनि कन्सल्टेन्ट डाक्टर नभएको ठाउँमा हामीले चाहिँ अहिले 18 जना कन्सल्टेन्ट डाक्टर, लगभग 8 जना मेडिकल अफिसर राखेर चाहिँ यो अस्पताल चाहिँ रनिङ गरिरहेको छ र इन्कमको हिसाबले पनि अस्पताल व्यवस्थापन समितिको कोषमा चाहिँ इन्कम चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। यसरी चाहिँ अस्पताल चलिरहेको अवस्था छ र यो मेन कारण अथवा मुख्य कुरा चाहिँ हाम्रो सामाजिक विकास मन्त्रालयबाट आउने अथवा सङ्घीयबाट आउने बजेटकै कारणले गर्दाखेरि नै हामीले यो गर्न सकेका छौँ। अहिले तत्काल यहाँहरूको अब आवश्यकता तत्काल गर्न सकिने कुरा चाहिँ के हुन्, के भयो भने चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने यहाँलाई लाग्छ? धन्यवाद प्रश्नको लागि। यो चाहिँ एकदमै खड्केको नै कुरा हो। यसमा चाहिँ अलिकति प्रदेशको अथवा स्थानीय तहको सबैको पनि हामीलाई सहयोग चाहिन्छ भन्ने लागिरहेछ। तत्काल खड्किएको भनेको चाहिँ हामीसित अक्सिजन सिलिन्डरको सङ्ख्या बढाउनु नै पर्छ। अहिले हामीले अक्सिजन कन्सन्ट्रेटर, अक्सिजन सिलिन्डरहरू बढाउन सक्यौँ भनेदेखि चाहिँ बिरामीहरूलाई तत्कालै अक्सिजन दिन सक्छौँ। अर्को कुरा चाहिँ अक्सिजनको पर्याप्तता अथवा अक्सिजनको ट्रान्सपोर्ट, अक्सिजनको सुनिश्चितता कहाँबाट गर्ने हो? यो नेपालगञ्जको अक्सिजन प्लान्टबाट गर्ने हो कि धनगढीको अक्सिजन प्लान्टबाट गर्ने हो कि? यसमा चाहिँ अलिकति क्लियर कट आइडिया माथिबाटै आयो भनेदेखि ल महाकाली अस्पतालमा चाहिँ केस फ्लो यति धेरै छ है, त्यहाँ चाहिँ हामीले अक्सिजनको सप्लाई गर्नुपर्छ, यसमा चाहिँ सहजता लिएर आउनुपर्छ भन्ने एक किसिमको भावना कतै न कतैबाट चाहिँ यो चाहिँ लिङ्क हुनपर्छ जस्तो लाग्छ। यो चाहिँ महाकाली अस्पतालले मात्रै गरेर पनि नहुँदो रहेछ। कतिपय सुनिएको छ यो जिल्लाबाट चाहिँ अक्सिजन प्लान्ट जुनमा अक्सिजन प्रोडक्सन भइरहेको छ जिल्लाबाट बाहिर नदिने भन्ने किसिमको कुराहरूले पनि बेला बेलामा गाह्रो बनाइरहेको छ। यो त देशकै सङ्कटको अवस्थाको कुरा हो, एउटा जिल्लाको मात्रै होइन। त्यही कारणले गर्दाखेरि जुन जिल्लामा प्रोडक्सन भयो भने एकले अर्कोले जिल्लाले चाहिँ सहयोग गर्नुपर्ने अवस्था देखिएको छ सर। एउटा कुरा त्यो हो। अर्को कुरा अब पोर्टल के काम गर्यो भन्ने कुरामा चाहिँ ठ्याक्क अलिकति पनि जोडान गरिहालेँ। पिसिआर ल्याब पनि हामीसित थिएन पोहोर साल र यो पिसिआर ल्याब स्थापनाको लागि चाहिँ यो हाम्रो अस्पताल महाकाली अस्पताल चाहिँ लिस्टमा नपरेको अस्पताल हो अथवा सामाजिक विकास मन्त्रालयले हेल्प नगरेको अवस्थामा चाहिँ हामीले चाहिँ पिसिआर ल्याब स्थापना गरेका हौँ। यसमा चाहिँ स्थानीय नगरपालिका र प्रदेशले सहयोग गर्छु त भन्ने मौखिक भन्यो तर भएन। हिमदह नगरपालिकाबाट चाहिँ एउटा पिसिआर मेसिन आएको थियो तर पिसिआर मेसिन मात्रै आएर नहुँदो रहेछ। त्यसको लागि चाहिने अन्य औजार उपकरणहरू, त्यसपछि म्यान पावर भयो, त्यसपछि त्यो भवन पनि बनाउनु पर्यो। यी सबै गर्दाखेरि हाम्रो लगभग 70-80 लाख रुपियाँको चाहिँ त्यसमा चाहिँ इन्भेस्टमेन्ट भएको छ। त्यसरी कर्मचारी भर्ना पनि हामीले नै गरेका छौँ। कर्मचारीलाई तलब दिन चाहिँ के अरे सामाजिक विकास मन्त्रालयले चाहिँ 15 लाख रुपियाँ छुट्याएको भनेको चाहिँ 2 महिना अगाडि हो, लगभग 3-4 महिनै भयो। पटक फलोअप गर्दाखेरि पनि त्यो पैसा कहाँ गएको छ त्यो गाह्रो भइरहेको छ खोज्नलाई र 3-4 महिनादेखि चाहिँ हामीले तलब नदिकिन राख्ने कुरा भएन। त्यही भएर हामीले अस्पताल व्यवस्थापन समिति कोषबाट नै भुक्तानी गर्ने गरी चाहिँ एउटा डिसिजन गरेर चाहिँ अहिले पिसिआर ल्याब स्थापना पनि गरेका छौँ र सञ्चालन पनि गरिरहेका छौँ। दैनिक 150 भन्दा बढीको चाहिँ अहिले रिपोर्टिङ भइरहेको छ। यो पनि एउटा राम्रो पक्ष चाहिँ महाकाली अस्पतालको हो। अब यहाँले अघि हामीले रिपोर्टमा प्रस्तुत गरे जस्तै अहिले इमर्जेन्सीमा विशेष गरी 7वटा मात्रै बेड भएकोमा अहिले चाहिँ थप गरियो। अब अहिले चाहिँ त्यो अभाव चाहिँ केही कम भएको भन्ने यहाँको भनाइ हो होइन त? हजुर हजुर सर। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग महाकाली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट हरिकुमार श्रेष्ठ हुनुहुन्थ्यो र उहाँसँग हामीले महाकाली अस्पतालको पछिल्लो अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। विशेष गरी महाकाली अस्पतालमा पछिल्लो समय कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा र इमर्जेन्सीमा निश्चित बेड र त्यो पनि कम मात्रामा भएका कारणले गर्दा त्यहाँ बिरामीको सङ्ख्या भरिभराउ भएपछि इमर्जेन्सी बाहिर राखेर उपचार गरिरहेको भन्ने सन्दर्भ हामीले रिपोर्ट प्रसारण गरेका थियौँ र यसैसँग सम्बन्धित भएर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो समस्या यति बेला देशव्यापी रूपमा नै रहेको छ। यो महाकाली
अस्पतालको मात्रै समस्या होइन, अन्य ठाउँको अवस्था पनि त्यत्तिकै मात्रामा छ। अहिले विशेष गरी आम संसारमा जताततै हेरियो भने देखिने एउटै विषय भनेको अस्पतालमा बेडको अभाव र त्यो सँगसँगै अक्सिजनको अभाव भन्ने कुरा देखिएको छ। र कोभिड सङ्क्रमित बिरामीहरूलाई अत्यन्त आवश्यक पर्ने अक्सिजन हो र यति बेला अक्सिजन हो र यो अक्सिजन हामीले अभाव हुँदा बिरामीको मृत्यु समेत हुन सक्छ र त्यो जटिलता पछिल्लो समय बढ्दै गएको छ। यसतर्फ सबैको ध्यान जान जरुरी छ। र हिजो मात्रै पनि देशका विभिन्न स्थानबाट, विशेष गरी उपत्यकाका विभिन्न स्थानबाट अक्सिजन सिलिन्डरहरू जफत गरिएको भन्ने समाचारहरू पनि प्राप्त भएका छन्। यसरी घरमा लुकाइएका र घरमा राखिएका, बिना कामले राखिएका अक्सिजनका सिलिन्डरहरू फिर्ता गर्नका लागि पनि सरकारले आग्रह गरिरहेको अवस्था पनि हो। यति बेला हामीसँग कोही सर्वसाधारण जोडिनु भएको छ। हामी उहाँको समस्या, जिज्ञासा के छ राख्छौँ। हजुर नमस्ते। हजुर सर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर म चाबेलबाट हो। यहाँको नाम? मेरो नाम कृष्ण सर। आफ्नो समस्या के राख्न सक्नुहुन्छ यहाँले? के छ समस्या भन्दा पनि सर यो समस्या चाहिँ हामी आमको भनौँ न हैन, मेरो मात्र भन्दा पनि। जस्तै म खाद्यान्नको साइडमा म काम गर्छु, खाद्यान्नको एउटा कम्पनीमा म काम गर्छु सर हैन। हजुर। खाद्यान्नको कम्पनीमा काम गर्दा कम्पनी ऐन अन्तर्गत कम्पनीमा काम गर्ने जस्तै भनौँ हाम्रोमा ट्रकहरू ठुल्ठुलो गाडीहरू आउँछ हैन। सरकारले 9 बजेसम्म खोल्ने भन्नुभएको छ। हामीहरूले त्यसलाई अनलोड गर्दा गर्दै कहिलेकाहीँ 11 बजिदिन्छ हैन। हजुर। हेलो हजुर। अब हामी आउँदै टाइम उहाँ त्यो बन्द गरेर आफ्नो काम सिद्धाएर आउँदै तपाईँको अलिकति लेट भइदियो भने पनि मलाई हिजो बाटोमा राखिदिनु भयो। बाटोमा राखिदिँदाखेरि मैले एउटा समस्या मैले त्यो बाटोमा के देखेँ भने हामीहरूलाई छुट्टै राखिदिनु भएको छैन। तपाईँ यहाँ उभिदिनुहोस् भन्नुभएको छ, टन्नै मान्छेहरू छन् के। म आफ्नो सेफ्टी पिपी लगाएर, मास्क लगाएर, फेस भाइजर लगाएर बसिरहेको छु। म आफू सेफ्टी लिइसकेपछि त म आफू जानु पाउनु पर्ने हो नि। त्यो मास्कमा बसिसकेपछि मलाई कोरोना सर्ने चान्सेस बढी हुन्छ हो कि होइन सर? एउटा यो प्रशासनले कस्तो किसिमको टाइट गरेको मेरो समझमा आएर। अर्को कुरो एकजना त्यही हामीहरूकै बिचमा एकजना ट्याक्सी ड्राइभर हुनुहुन्छ जसले बिरामीलाई पुर्याएर फर्केर आउनु भएको थियो। उहाँलाई पनि राखिदिनु भयो, जबकि उहाँले देखाइरहनु भएको छ मैले भर्खरै बिरामीलाई हस्पिटल पुर्याएर लिएर आएको हो, मसँग यो प्रुफ छ भनेर प्रुफ देखाउँदाखेरि उहाँ प्रुफ हेर्न राजी हुनुहुन्न। हाम्रो ट्राफिक दाजुभाइहरू हामीलाई त्यो प्रुफ हेर्न राजी हुनुहुन्न। तपाईँ बस्नुहोस् या घर गएर सुत्नुहोस्, राति साँझ 7 बजे आएर ट्याक्सी लिएर जानुहोस्। त्यो कन्डिसनमा हामी हस्पिटल जाने कसरी सर? एम्बुलेन्सले सङ्क्रमित भनिसकेपछि एम्बुलेन्सले उठाउँदैन भनेर न्युज आइरहेछ होइन। साथमा भएको ट्याक्सीलाई त्यसरी ट्राफिकहरूले रोकिदिएपछि हामीलाई उठाउने कसले? काँधमा बोकेर लिएर हिँड्ने हामीले बिरामी भनेको यहाँको। हजुर मतलब उहाँहरूले जब आँखा अगाडि दृश्य देखिसकेपछि एउटा कमन सेन्स लगाएर यो मान्छे यस्तो ठाउँमा काम गरिसकेपछि यति ढिलासम्म हुन सक्छ है भनेर त्यो कमन सेन्स लगाएर त्यो किसिमले उहाँहरूले काम गर्न सक्नुहुन्न। माथिको आदेश रे कुन माथिको आदेश हो सर जो हामीलाई नै दुःख दिने भनेको? कस्तो मान्छे हो त्यो? उनीहरूको बालबच्चा हुँदैन? जब हामीहरूले ट्रक अनलोडै गराउँदैनौँ भने उनीहरूले खाना कहाँबाट खान्छन्? एउटा 21 टनको गाडी अनलोड गर्दाखेरि तपाईँलाई मिनिमम 2 घन्टा लाग्छ सर। ट्रक आएर मैले बिहान 5 बजे ट्रकलाई अनलोड गरेँ भने पनि दिनमा 2टा मात्र ट्रक अनलोड गराउन सक्छु उनीहरूले दिएको टाइममा। बाइचान्सले 3टा ट्रक आइदियो भने मैले के गर्नु? भनेपछि यहाँहरूलाई यहाँको विशेष गरी यो अभिव्यक्ति भनौँ, यहाँ समस्या भनौँ, सामान ठुलो गाडीहरूलाई लोड अनलोड गर्नलाई समय अपुग भयो। अर्को कुरा भनेको एकदम जसरी यस्तो हेलचक्राइ तरिकाको छ नि सर। तपाईँको लोड गरेर गाडी पठाइदियो, रिक्साउन दिँदैन उनीहरूले। त्यो ड्राइभरहरूलाई त्यहाँ राख्दैपछि उनीहरूलाई सङ्क्रमण हुने चान्सेस हुँदैन सर। होल्डिङमा राखिएका व्यक्तिहरूलाई सही तरिकाले राखिएन भन्ने यहाँको कुरा। सही तरिकाले नि राखिएन सर। होल्डिङ राख्नुपर्ने आवश्यकता जसले लापरवाही गर्छ उनीहरूलाई कारवाही गर्नुहोस् न। जसले आफ्नो कर्तव्य निभाइरहेछ उसलाई किन? सरकारले त भनिरहेछ नि खाद्यान्नलाई चाहिँ सुपथ बनाउने त हो। सटरवालाले 9 बजेभन्दा पछाडि खोल्न नदिनुहोस्, तर गोदामलाई 9 बजेसम्म मात्र खोल्ने भनिसकेपछि त गोदाम 9 बजे खोलेर
तपाईँको सटरसम्म पुर्याउन त उसलाई टाइमिङ लायो नि त, बाटोको टाइमिङ लाएन र सर? एकदम उसलाई आधा घन्टा टाइमिङ लायो भने फर्केर आउन ऊ कसरी सक्छ उसले? यहाँको यो अभिव्यक्ति हामीले लिएको छौँ, यहाँको यो समस्यालाई लिएका छौँ र यो समस्याको समाधान, यो जिज्ञासाको जवाफ भनौँ हामी खोज्ने प्रयासमा छौँ। यति बेला हामी सम्बन्धित निकायको व्यक्तिहरूसँग सम्पर्क गर्ने प्रयासमा पनि छौँ। सकेसम्म यहाँलाई हामी दोहोरो कुराकानी गराएर अझ यो समस्या राख्न सकियो भने अझ त्यो प्रभावकारी पनि होला भनेर म एकदम सर एकदम यो यति मतलब अहिले म बीच बाटोमा अड्केको छु, जबकि म 10:15 बजी म निस्केँ बल्खुबाट होइन। म अहिले बिना फोकटमा अब म हिजोको डरले गर्दा म अहिले बीच बाटोमा छु स्वयम्भूमा, हेर्नुहोस्। अब यसो गरौँ त, यहाँले आफ्नो समस्या राख्नुभयो, यो समस्याको समाधान खोज्ने प्रयास हामी पक्कै गर्छौँ, सम्बन्धित निकायसँग खबरदारी गर्ने प्रयास गर्छौँ। हामीले काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर त्यो सम्भव भएन। हामी एकदमै मेहरबानी हुन्थ्यो सर, हामीहरूले बिना फोकटको दुःख पाइरहेछौँ सर। हुन्छ यहाँको यो समस्या राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग सर्वसाधारण जोडिनु भएको थियो र उहाँले आफ्नो समस्या राख्नु भएको छ। यो समस्याको समाधान खोज्ने प्रयास हामीले गरेका छौँ र विशेष गरी हामी कल 24मा तपाईँका पनि समस्या छन्, जिज्ञासा छन् भने हामीलाई राख्न सक्नुहुनेछ। हामीले विभिन्न माध्यमहरू यहाँलाई राखिरहेका छौँ, जस्तो टोल फ्री नम्बर रहेको छ, यसमा यहाँले फोन गर्न सक्नुहुनेछ। 1660 01 12 424 रहेको छ। त्यस्तै गरी एनसिएल नम्बर पनि रहेको छ 98 01 57 24 24 रहेको छ। त्यस्तै गरी भाइबर नम्बर 98 84 01 10 37 यो नम्बरमा यहाँले कल गर्न सक्नुहुनेछ र आफ्नो समस्या, जिज्ञासा, अभिव्यक्ति के छन् त्यो पनि यहाँले राख्न सक्नुहुनेछ। र हामी आज यहाँहरूसँग विविध विषयमा कुराकानी गर्ने क्रममा यति बेला हामी विशेष गरी स्थानीय तहको भूमिकाको सन्दर्भमा पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ र सम्बन्धित व्यक्तिसँग हामी यो कुराकानी गर्ने प्रयासमा पनि यति बेला जुटेका छौँ। र कोरोनाको कहर, कोरोनाको सङ्क्रमण बढ्दै गर्दा विशेष गरी स्थानीय तहको भूमिकालाई अझ बढी धेरैले अपेक्षा पनि गरेको हुन्छ र त्यो अपेक्षा पुरा होस् भन्ने धेरैको चाहना हुन्छ र स्थानीय तहले के कस्ता प्रयासहरू गरेका छन् र विशेष गरी विगतमा स्थानीय तहले खेलेको भूमिका जुन किसिमको थियो र पछिल्लो समय स्थानीय तहको भूमिकामा केही कमी आएको हो कि भन्ने यस्ता कुराहरू पनि उठेका छन्। हामी यस विषयमा रहेर पनि कुराकानी गर्ने प्रयासमा छौँ र हामी विशेष गरी नगरपालिका त्यस्तै गरी गाउँपालिकाहरूले गरिरहेका कामहरू हामीले भन्छौँ। विशेष गरी स्थानीय तहको भूमिका भनेको 3 तहको सरकारको कुरा गर्दै गर्दा गाउँ गाउँमा सिंहदरबार भनेर भनियो र सिंहदरबार पुगिसकेपछि सिंहदरबारले पुर्याउने सेवा सुविधाहरू आम नागरिकले सोही किसिमले अपेक्षा पनि गरेका हुन् र त्यो अपेक्षा अनुरूप स्थानीय तहहरूले, स्थानीय पालिकाहरूले के कति आफ्नो भूमिका निर्वाह गर्न सके त्यो एउटा प्रश्न हो र धेरै लामो समय पछाडि देशमा निर्वाचन भएसँगै यो लामो समयको ग्यापपछि पहिलोपटक देश सङ्घीय संरचनामा गइसकिसकेपछि स्थानीय तहको निर्वाचन भएसँगै जनप्रतिनिधिहरू पनि आउनु भएको हो र हामी विशेष गरी स्थानीय तहहरूको भूमिका के छ त भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग कोही सर्वसाधारण चाहिँ यति बेला जोडिनु भएको रहेछ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म कृष्ण लुसाल बालवाडीबाट। हजुर यहाँको समस्या, जिज्ञासा के होला राख्नुहोस् त। हेलो हजुर यहाँले के भन्न खोज्नु भएको भन्नुहोस् त। बालवाडीबाट कृष्ण। मेरो आवाज सुन्नु भएको छैन यहाँले? तपाईँले टिभी अन गरिरहनु भएको छ जस्तो छ, पहिला टिभी अफ गर्नुहोस् त। हेलो टिभी अफ गर्नु होला, त्यसपछि आफ्नो समस्या राख्नुहोस्। उहाँ यति बेला हाम्रो सम्पर्कबाट बाहिरिसक्नु भएको छ, कोही सर्वसाधारण हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ र कोरोनाको कहरले यति बेला देश ग्रसित छ, सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ। सङ्क्रमण दर बढेसँगै र सङ्क्रमितहरूको सङ्ख्या बढेसँगै विभिन्न किसिमका समस्या, चुनौतीहरू पनि त्यति नै मात्रामा थपिएका छन्। पछिल्लो समय विशेष गरी स्वास्थ्य संस्थाहरूमा बेडको अभावदेखि लिएर विभिन्न समस्याहरू रहेका छन्।
यी समस्याहरू हामीले जान्दा जान्दै देख्दा देख्दै सबैभन्दा ठुलो कुरा हामीले राज्यले सरकारले के गरौँ के गरेन भनेर प्रश्न उठाउँदा उठाउँदै त्योभन्दा अगाडि हामी आफूले के गरिरहेका छौँ भन्ने प्रश्न पनि महत्त्वपूर्ण कुरा हो। त्यसकारणले गर्दा हामी सङ्क्रमणको दर बढ्दै जाँदा र अस्पतालहरूमा बेडको अभाव हुँदै गर्दा जुन समस्या हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, भोगिरहेका छौँ, तर हामी आफूले चाहिँ कोरोना सङ्क्रमित नहोस् भन्नका लागि, आफ्नो परिवार सुरक्षित रहोस् भन्नका लागि के कस्ता कामहरू गरेका छौँ भन्ने पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यति बेला राज्यले विभिन्न स्थानहरूमा विशेष गरी अहिले देशका 60 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। हिजोसम्म 58 भनिएको थियो र 2 वटा थप भएर यति बेला 60 जिल्लामा निषेधाज्ञा लागू गरिएको छ र निषेधाज्ञा लागू भएसँगै राज्यले विभिन्न नियमहरू कडाइका साथ लागू गरेको छ। त्यसलाई हामीले कम्तीमा पालना गर्न सक्यौँ भने मात्रै पनि हामी कोरोनाको सङ्क्रमणको जुन रफ्तार छ त्यसमा केही कमी गराउन सक्छौँ। त्यो हाम्रो योगदान पनि हुनसक्छ। कहिलेकाहीँ एउटा फरक किसिमले पनि राज्यलाई योगदान दिन सकिँदो रहेछ भन्ने कुरा पनि देखिन्छ। घरमै बसेर पनि कहिलेकाहीँ राज्यलाई योगदान दिन सकिँदो रहेछ। हामी सधैँभरि बाहिर निस्किन्छौँ, आफ्नो दिनचर्यामा छौँ, काम गरिरहेका हुन्छौँ, तर कहिलेकाहीँ राज्यले हामीसँग यस्ता किसिमको अपेक्षा पनि राख्छन्। यो अपेक्षालाई पुरा गर्नु पनि हाम्रो दायित्व पनि हो र हाम्रो कर्तव्य पनि हो। हामीले यो कर्तव्यलाई पूर्ण रूपले पालना गर्नुपर्छ, किनभने एउटा व्यक्ति सुरक्षित रहनु भनेको एउटा परिवार सुरक्षित रहनु हो र परिवार सुरक्षित रहनु भनेको एउटा सिङ्गो समाज सुरक्षित रहनु हो। र कोरोनाको सङ्क्रमण जुन रफ्तार छ र नयाँ किसिमको जुन भेरिएन्ट छ, यसले जुन प्रकारले सङ्क्रमण दर बढाइरहेको छ, यो सङ्क्रमण दर भनेको गएको वर्षको तुलनामा ठुलो मात्रामा रहेको छ। त्यसकारणले गर्दाखेरि यसतर्फ स्वयं व्यक्ति पनि सचेत हुन जरुरी छ। यति बेला हामीसँग कोही सर्वसाधारण फेरि जोडिनु भएको छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। यहाँको आफ्नो समस्या जिज्ञासा के छ राख्न सक्नुहुन्छ? समस्या भन्दा पनि हजुर के भयो भने म सुतेर बसेँ। हजुर भन्नुहोस्। यो मात्रै भन्दा पनि हामी सर्वसाधारण त बज्न खोज्दैछौँ हुन्छ। तर के भन्छ नातिको आदेश भन्ने जब हामी कहीँ जाँदाखेरि पनि हामीले चाहिँ रोक्ने अलिकति कतिखाले आदेश हो यो बारेमा अलि हामी खोज्दै जान्छ। सर्वसाधारणले कसरी बाँच्ने? मैले यहाँको आवाज अलिक बुझिरहेको छैन। अलिकति यहाँको लोकेसन चेन्ज गरेर कुराकानी गर्न सक्नुहुन्छ? अलिकति ठाउँ परिवर्तन गरेर? तपाईँको नेटवर्कमा समस्या हो या के हो? अलिकति आवाज प्रष्टसँग आएको छैन। अब भन्नुहोस् त। हजुर हामीलाई के हो भने सर्वसाधारणले बाँच्ने कसरी छ? हामी त अब ठिक छ होइन, मास्क लगाउनु पऱ्यो भन्नुहुन्छ, सेनिटाइजर गर्नु पऱ्यो भन्नुहुन्छ होइन, घरबाट बाहिर निस्किनु भन्नुहुन्छ। एउटा तपाईँको के हो भने सुर्खेतमा अहिले भएको तत्कालको लागि भयो के हो भने बिहान 6 बजेदेखि 9 बजेसम्म सर्वसाधारणले मिटिङ गर्नु पाउने भन्नाले अब त्यस्तो काममा हिँड्न पाइएन। चामलहरू दालहरू त्यसरी हामीले जाने अति आवश्यक। हामी त अब सिटिङ आएर काम गर्ने बेला भयो है। अनि त्यो दिन चाहिँ सर्वसाधारणलाई खुल्ला भन्नुभएको छ। अब हामी जाँदाखेरि तपाईँको 6 बजीतिर निस्क्यो भने 9 बजीसम्म त्यसमा आइदिनु पर्ने हुन्छ। यो कस्तो खाले आदेश? नातिको आदेश भन्नुहुन्छ यसमा अब त्यस्तोमा उहाँहरू दिनु भएको हुन्छ। हामी जाँदाखेरि तपाईँको नातिको आदेश हो अनि तपाईँ यहाँ आइदिनुहोस् भन्नुहुन्छ। कोही मान्छे नाच्नै नलागेर तपाईँ हिँड्न हुन्छ, त्यसलाई केही हुँदैन। अनि हामी त आफ्नो पैसा खर्च गरेर आगो बाँध्नु पऱ्यो, केही न केही गर्नु पऱ्यो भनेर हामी त्यसरी उहाँ मान्छेलाई उठाइदिएपछि हामीले के गर्ने होला? हुन्छ, यहाँले आफ्नो जिज्ञासा, यहाँले आफ्नो अभिव्यक्ति राख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। मैले यहाँको आवाजलाई प्रष्ट रूपमा चाहिँ बुझ्न सकिनँ, तर पनि थोरै बहुत बुझ्ने प्रयास गरेको छु र आम दर्शकहरूले पनि उहाँको कुरालाई बुझ्ने प्रयास गर्नुभयो होला। र विशेष गरी कोरोनाको सङ्क्रमण बढेसँगै निषेधाज्ञा लागू भएसँगै आम नागरिकलाई परेका समस्या उहाँले अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। पक्कै पनि आम नागरिकहरू घरमा थुनेर बस्दै गर्दा
सबै नागरिक पुगिसरी आएको घरमा टन्न खाद्यान्न राखेको तेल चामल राखेर बसेका कोही पनि छैनन्। धेरै व्यक्तिहरू अझै पनि घरमा खानको अभाव छ। यसलाई पनि राज्यले सम्बोधन पक्कै गर्नुपर्छ। उहाँले यिनै कुराहरू भन्दै हुनुहुन्थ्यो। आजको कल 24 को निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ विषयमा र नयाँ समस्याहरू नयाँ जिज्ञासाहरू यहाँहरू बीच लिएर आउने प्रयास गर्नेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।